यसमा मैले जानेको र बुझेकै कुरा गर्ने हो. सबैभन्दा पहिला उहाँलाई सघाउने संस्था उदय भएको उनीको सचेत त हामी नै हो होइन. भोलिन्टियर धेरै हुनुहुन्छ तर 15 जनालाई चाहिँ 5 रुपियाँवाला टिकट त्यो चाहिँ उहाँलाई अब सरप्राइज यहीँबाट सुनेर थाहा पाउनु. 10 माइल असोज 15 गते हुन लागेको दोस्रो सुम्निमा पारोङ साँझको लागि सचेत धरानी समूहको टिम टिकट लिन आउनुभएको छ र यो धरानको घन्टाघरमा अवस्थित टिकट काउन्टरमा. र अब मात्रै 4 दिन बाँकी छ. एकदमै चर्चित कलाकारहरू सबिन राई एन्ड फारो पूर्ण राई दाजुभाइ विष्णु चेम्जोङ आरोइज ब्यान्ड लगायतको कलाकारहरूको प्रस्तुति रहनेछ र यो कार्यक्रमको लागि सचेत धरानी समूहको टिम आज टिकट खरिद गर्न आउनुभएको छ उहाँहरू. सेवारो नमस्कार. हामी चाहिँ अहिले धरानको घन्टाघरको अन्डरग्राउन्डमा छौँ. बाहिर पानी परिरहेको छ अनि अब अहिले चाहिँ हामी एउटा धान अभियानमा छौँ. सुम्निमा पारोहाङ प्रतिमा निर्माण को अभियानमा छौँ. धरान विशेष चिन्डे डाँडामा चाहिँ सुम्निमा पारोहाङको विशाल प्रतिमा निर्माण हुँदैछ. त्यो चाहिँ एकजना मात्रै मेयर हर्क साम्पाङको मात्रै आवाजले पुग्दैन. त्यसैले हामी सबैजना जोडिने क्रममा छौँ. त्यसै निर्माणलाई चाहिँ सहयोगार्थ कार्यक्रम राखेका छौँ. सुम्निमा पारोहाङ साँझ अहिले दोस्रो श्रृङ्खला हो. पहिलो श्रृङ्खला हामीले चैत्र 10 गते एकदम ऐतिहासिक रूपमा सम्पन्न गरिसकेका छौँ. सबैजनाको साथ त्यति बेला पनि मिलेको थियो. अहिले त्योभन्दा अझै बढिरहेका छौँ किनभने पहिला चाहिँ धरान घन्टाघरमा मात्रै हामीले सुम्निमा पारोहाङ साँझको टिकट काउन्टर राखेका थियौँ र अहिले पछाडि दोस्रोमा आउँदाखेरि चाहिँ सबैजनाले चाहिँ भन्नुभयो हामी पनि राख्छौँ भनेर धरान 17 रेलवेमा पनि टिकट काउन्टर राखेको छ र धरानको देउराली 5 पनि राखेको छ. अब यसरी नै बढ्दै गएर भयो भने अझै बृहत् बन्दै जान्छ. अब यो प्रतिमा निर्माण गर्नको लागि चाहिँ अघि बिहानै मेयर साहबले भन्दै हुनुहुन्थ्यो कति धेरै पैसा लाग्छ होइन 60-62 करोड लाग्छ. त्यसैले पनि यसमा अब एकदमै जुट्नै पर्ने भएको छ भनेर भन्नुभएको थियो. यत्तिकै विस्तार भइरह्यो भने त हामी अवश्य सोचेको समयभन्दा चाँडै सफल हुन्छौँ. यसरी नै साथहरू दाहिनेपट्टि यसरी साथहरू मिल्दै जोडिँदै आउनुभयो भने होइन. अब हामीले सबै सुम्निमा पारोहाङ साँझ 2 हुँदैछ भनेर सबैलाई अब त लगभग थाहा भइसक्यो. मात्र 4 दिन बाँकी छ. पर्सिदेखि हामी यो 14 गतेदेखि यो टिकट काउन्टरहरू पनि क्लोज गर्छौँ हामी र 15 गते माथि रङ्गशालामा धरान रङ्गशालामा चाहिँ भेट हुन्छौँ. त्यहाँ कार्यक्रम गर्छौँ. अहिले कार्यक्रमको नजिक आइसकेपछि टिकट किन्ने भनेको चाहिँ अलिक चाप पर्छ. यसो दिनैभरि हामीले डोनेसन टिकटहरू गर्यौँ होइन. अनि हाम्रो धरानमा चाहिँ जब मेयरहरूको सामानको उदय पत्कात जब मेयरहरूको सामानको उदय भयो धरानमा अनि त्यस पछाडि उहाँलाई सघाउने संस्थाहरू होइन साथहरू चाहिँको पनि उदय भयो सँगसँगै. त्यसमा मैले जानेको र बुझेकै कुरा गर्ने हो. सबैभन्दा पहिला उहाँलाई सघाउने संस्था उदय भएको उनीको सचेत धरानी नै हो होइन. जो सचेत धरानीहरू चाहिँ यहाँ यतापट्टि हुनुहुन्छ सचेत धरानी उहाँहरू चाहिँ प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ. उहाँले एकैछिन पछाडि उहाँहरूको आफ्नो नाम पनि भनिदिनुहुन्छ आफ्नै मुखार ब्रेन्डबाट. म सबैलाई चिन्न त चिन्छु तर पनि आफैले एकपल्ट चाहिँ यता स्थलबाट भनिदिनु त प्लिज. नमस्कार सम्पूर्णलाई. म सचेत धरानी समूहको सामाजिक फन्डको म संयोजक निश्चल बोनपल्ली. नमस्कार म चाहिँ एकराज राई सचेत धरानी समूहको सदस्य. नमस्कार मेरो नाम चाहिँ जेकी राई म चाहिँ सचेत धरानी समूहको सदस्य. नमस्कार म सन्ध्या श्रेष्ठ म सचेत धरानी समूहको सदस्य. नमस्ते मेरो नाम रिता राई म चाहिँ सदस्य. नमस्ते मेरो नाम सीमा राई म सचेत धरानी समूहको सदस्य. उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ. उहाँहरू चाहिँ प्रतिनिधि पात्र मात्रै ठुलो टिम छ. मलाई चाहिँ रमाइलो लाग्छ क्या उहाँहरूको देख्दाखेरि हामी पारिपट्टिबाट वारिपट्टि एसडिएस र गार्डनमा हेर्दाखेरि काम गरिराख्नुहुन्थ्यो उहाँहरूले होइन. कति मिलेको टिम होला कस्तो ग्रेट टिम भनेर हामी कुरा पनि गर्थ्यौँ. म चाहिँ आफै पनि टिम र टिमवर्कप्रति विश्वास गर्ने मान्छे र काम गर्नु सहज हुन्छ भनेर बुझ्ने मान्छे भएकोले पनि
त्यो टिमहरू चाहिँ मनपर्छ क्या, एक्लै हिँड्ने एक्लै काम गर्ने त्यस्तो खालको मन नपर्ने भएकोले टिम वर्क भएको चाहिँ राम्रो पारिपट्टि काम गरिराख्नुहुन्थ्यो उहाँहरूले। त्यो एसडिएस रक गार्डन अस्ति असार 8 गते होइन लगभग 1 करोडको लगानी नै भनौँ भन्छु म चाहिँ होइन, त्यतिको लगानीमा त्यति राम्रो पार्क बनाएर चाहिँ धरान नगर सरकारले बुझाइसक्नु भएको छ। हामी पनि त्यहाँ उपस्थित थियौँ होइन, त्यो गार्डन पनि हाम्रै हो भनेर महसुस गर्छौँ हामी पनि वारी पारी होइन, सबैजना हामी वारी पारी काम गर्छौँ, सबैले मिलेर गरिरहेका छौँ। त्यो एसडिएस र गार्डनको आफ्नै महत्त्व छ क्या, मैले चाहिँ सधैँ अरूलाई पनि भन्ने गरेको छु त्यो गार्डन घुम्न आउँदाखेरि चाहिँ हतार हतार नआउनु होला होइन, टाइम लिएर आउनुहोस्। एसडिएस र गार्डनमा छिरेदेखि चाहिँ कुन्ना कानी सबै यति मिलाएर चाहिँ गर्नुभएको छ डिजाइन होइन, म त हराइजान्छु। अस्ति डिजाइनर गोपाल राईसँग भिजिट गरेका थियौँ हामीले, उहाँसँग घुम्दा अझै मजा आउँदो रहेछ क्या, उहाँले यति डिटेल्समा भनिदिनुहुन्छ यहाँ यस्तो छ यस्तो छ त्यो थिमसहित होइन त्यहाँको सेन्टिमेन्टसहित उहाँले भन्नु हुँदाखेरि त मलाई त अझै झन् रमाइलो लाग्यो होइन। फेरि पनि अब हामी त त्यस्ता कार्यक्रमहरू जोडिहाल्छौँ, हामी अर्को अभियानमा छौँ। त्यही गार्डन त्यति राम्रो गार्डन बनाउनु हुने सचेत धरानी समूह यहाँ हुनुहुन्छ, कति चाहिँ विदेश पनि गइसक्नु भयो अरे, दुःखै त नमानौँ होइन, विदेश जानुपर्ने नेपालीहरूको हाम्रो बाध्यतै छ, तर उहाँ उतैबाट गएर पनि उहाँले सहयोग चाहिँ गर्नुहुन्छ क्या हामीलाई, परदेशमा हुन्छ उहाँहरूको शरीर मन चाहिँ घरदेशमा हुन्छ होइन। त्यही भएर त मेरोहरूको साम्पाङको अभियानलाई चाहिँ सबै परदेशबाट धान्नुभएको छ नढाँटी भन्नुपर्दाखेरि, यहाँ त हामीले त 5,000 डोनेसन निकाल्नु पनि गाह्रो छ क्या, आर्थिक क्राइसिस छ होइन, पैसा छैन, अनि पैसा उताबाट कमाउनुहुन्छ, हामी यता शरीर र मनले श्रमदान गर्छौँ र त्यो उहाँहरूले पठाउनु भएको सहयोगलाई व्यवस्थापन गरेर नै त्यो पार्कहरू बनेका हुन् होइन। हामी अहिले अब त्यस्तै गरेर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण पनि हुँदैछ, अब यो चाहिँ एउटा सांस्कृतिक पर्यटनको कुरा गरौँ होइन, अब त्यसलाई सघाउनकै हामीले त्यो लागि भए पनि निर्माण सम्पन्न हुन्जेलसम्म चाहिँ हामीले निरन्तर रूपमा सघाइराख्नुपर्ने हुन्छ, विभिन्न सिलसिलाबाट दैनिक जसो सहयोग त आइरहेकै हुन्छ डाइरी, तर हामीले अलिकति हाम्रो अभियान र कार्यक्रमलाई प्रमोसन पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो म्युजिकल कन्सर्टहरूको पनि आयोजना गर्नुपर्छ भनेर चाहिँ मेयर साहबले भनिराख्नुहुन्थ्यो पहिल्यैदेखि, अनि त्यसको समन्वयकर्तामा चाहिँ म आफै र सिल्भर इन्टरटेनमेन्ट पनि भएकोले गर्दाखेरि कलाकारसँग र यता मेयर साहबसँग र धनानसँग सबैजनासँगको त्यो कोअर्डिनेसन गर्न सक्ने व्यक्ति हुनुपर्छ भन्ने भएर चाहिँ उहाँहरूले छानेर हामीलाई राख्नुभयो। अस्ति खोका कन्सर्ट पनि ऐतिहासिक भयो, अनि सुम्निमा पारुहाङ साँझको पहिलो श्रृङ्खला पनि ऐतिहासिक नै भयो, अब दोस्रो अझै फरक पृथक रूपमा अझै राम्रो हुनेवाला छ होइन। त्यसको लागि पहिलोमा पनि सचेत धरानीले मलाई त सबै रेकर्डहरू थाहा छ, त्यो लेख्नै पर्दैन, मनले लेखिसकेको हुन्छ 3,00,000 बढीको टिकट चाहिँ सहयोग गर्नुभएको थियो उहाँहरूले होइन, ठुलो टिम पनि छ, उहाँहरू एकदमै राम्ररी काम पनि गर्न सक्नुहुन्छ, क्यापेबल हुनुहुन्छ, अनि अहिले पनि उहाँहरूले अब आज आउनु भएको छ टिकट लानकै लागि भनेर चाहिँ उहाँहरूले यो 3 बुङ हामी उहाँहरूलाई आज हस्तान्तरण गर्छौँ होइन। यसलाई चाहिँ हजुरहरू कसले थाहा यो 500 को 3 बुङ चाहिँ हामी आज सचेत धराने समूहलाई हस्तान्तरण गर्दैछौँ, उहाँहरूले टिकट जति बेच्नु भए पनि हुन्छ र बेच्नु नसकेको चाहिँ मजाले टिकटै ल्याइदिनु भए पनि हुन्छ, मनले सहयोग गरिसकेपछि पैसा ठुलो कुरा हुँदैन कि होइन, हामी पैसा त आइरहेको छ नि दैनिक जसो मेयरको अभियानमा पैसा त आएको दिनै हुँदैन, अभियानै हामीले थलो बुझाएर आएको दैनिक आउँछ, तर हामीले हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गर्ने पनि हो यो कार्यक्रम चाहिँ, च्यारिटी उठे राम्रो उठेन भने पनि यसले प्रमोसन चाहिँ पक्का गर्छ होइन भनेर चाहिँ यो 3 टिकट चाहिँ हामी कोषाध्यक्ष। अब हामी त आयोजक भएको हिसाबले त अब यो त भोलि नै सकेर फेरि पर्सि लिन आउनुहोस् पनि भन्छौँ, सकेसम्म धेरै च्यारिटी कलेक्सन गर्न पाइयोस् होइन, अभियानलाई अलिक धेरै दिन पाइयोस् खर्च कटाएर भन्छौँ, तर त्यसको मतलब यो बाध्यता चाहिँ होइन, सकेसम्म काम गर्न राम्रो गर्न पाइयोस् भन्ने मात्रै हो। त्यसैले हामी एकदमै आभार व्यक्त गर्दछौँ सहयोग गर्न चाहिँ जोडिनु भएकोमा, सधैँ सहयोग गरिराख्नु भएकै छ, अहिले पनि हामी एउटै फ्रेममा एउटै स्टेजमा कसैको नाम छुटाउन नपरोस् मेयरहरूका साम्पाङका समर्थकहरू चाहिँ है, अब अरू त जोडिँदै हुन्छ, इलामबाट आउँदै हुन्छ, उदयपुरबाट, धनकुटाबाट होइन, सबैतिरबाट जोडिराख्नु भएको छ, तर जो मुख्य समर्थक व्यक्ति टिमहरू चाहिँ
त्यो दिन स्टेजमा हामीले अनाउन्स गर्न पाइयोस् भन्ने पनि उद्देश्य पनि हो, त्यसमा टिकटै बेच्नुपर्छ भन्ने पनि छैन होइन। अब यति भनेपछि के धेरै भन्नु, अब पालो यताबाट एकजनाले भनिदिनु न, कल जसले भन्नु भने निश्चलले भन्नु भए पनि हुन्छ। होइन धेरै धेरै धन्यवाद मिना दिदीलाई, अवश्य पनि यो यस्तो शुभ कार्यमा हाम्रो सचेत धरानी टिम जोडिनु पाउँदाखेरि हामी एकदमै हर्षित छौँ। र अहिले चाहिँ हामीले पहिलो चरणको चाहिँ हामीले तिनबुङ टिकट लिएर गएका छौँ र यो चाहिँ हामीले भर्सक ज्यादाभन्दा ज्यादा बेच्ने हाम्रो प्रयास रहनेछ र सधैँ यसरी नै हाम्रो मेयर साहबले इनिसिएट गर्नुभएको धरानको यो यस्तो विकासको योजनामा सचेत धरानी समूहको साथ र सहयोग जहिले पनि रहनेछ। र भर्सक चाँडोभन्दा चाँडो हामीले पनि यो सबै टिकट बेचेर चाहिँ यो पैसा बुझाउनु पायो भने चाहिँ हामीलाई पनि ढुक्क हुने थियो र आउने दिनमा पनि यस्तो कार्यमा हाम्रो साथ र सहयोग जहिले पनि रहने चाहिँ हामी प्रतिबद्धता गर्दछौँ। धन्यवाद। ल अब यसो गरी हामी एकदमै निरन्तर अभियानमा छौँ अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साल 2081 असोज 15 गते अब आउनै लाग्यो, मात्र 4 दिन बाँकी थियो। हामीले स्टेजहरू बनाउन सुरु गरिसक्यौँ र यता कोही चाहिँ त्यतातिर त्यो डिपार्टमा काम गर्दाखेरि भइरहेछ, कोही हामी चाहिँ के स्पोन्सर डोनेसनहरूतिर लागिरहेको छौँ अनि म कोअर्डिनेटर चाहिँ यतापट्टि लागिरहेछु र स्टेजतिर चाहिँ के अरे हाम्रो के अरे आयोजक संस्था सिल्भर इन्टरटेन्मेन्ट सौरभ श्रेष्ठ भर्खर गरिसक्नु भएको छ। हाम्रो यो कार्यक्रममा चाहिँ धेरैजनाले डोनेसन टिकटहरू पनि पठाइराख्नु भएको छ विदेशबाट, मैले अघि पनि भने उहाँहरू चाहिँ परदेशमा भए पनि शरीर परदेशमा म चाहिँ घरदेशमा भने जस्तो उहाँहरूको शरीर कासम्बन्ध यतै छ। अनि जसले टिकट काट्नु सक्नुहुन्न र कार्यक्रम हेर्ने चाहना राख्नुहुन्छ उहाँहरूलाई चाहिँ यति यतिको मेरो तर्फबाट है भनेर चाहिँ स्पोन्सरहरू टिकटहरू पठाइराख्नु भएको छ। त्यसमा धेरै हामीले धेरै डोनेसन टिकटहरू बाँडिसक्यौँ, अरू त समय पनि अब यो कार्यक्रमको सङ्घारैमा पुगिसकेछौँ। यति बेला फ्रेममा हाम्रो चाहिँ एकदमै टप डिजाइनर नै भन्छु म स्टेज र गार्डन, अघि हामीले भित्र कार्यक्रम गरिसकेका छौँ सचेत धरानी समूह, जब मेयर हर्कसामताङ चाहिँ ऊ के अरे उहाँ चाहिँ मेयर भएर धरानमा उदय भयो उहाँको, त्यस पछाडि उहाँलाई सघाउने एउटा संस्था एउटा बलियो संस्था पनि निर्माण भएको थियो होइन। त्यो संस्था चाहिँ मैले चिनेको चाहिँ सचेत धरानी नै हो, जो जसले जस्तो भूमिका निर्वाह गर्नुभएको छ त्यस्तै भन्ने हो होइन। हामीले बनाएर यताउति गर्ने कुरा नै आउँदैन र उहाँहरूले एकदमै सक्रिय रूपमा चाहिँ लागि पर्नु भएको छ। अहिलेसम्म 3.5 वर्षको अन्तरालमा करोडौँ पर्ने उहाँहरूले एसटिएस र गार्डन बनाएर चाहिँ अस्ति असार 8 गते धरानगर सरकारले बुझाइसक्नु भएको छ। त्यही एसटिएस र गार्डनका डिजाइनर हुनुहुन्छ गोपाल राई, यहाँ अझै पनि एउटा सेवा गरिदिनु उहाँले उहाँको मैले अघि भित्र उहाँको बारेमा धेरै कुराकानी गरेँ गोपाल सरसँग। मैले त्यो स्टेज र रक गार्डन भिजिट गर्दाखेरि त म कहाँ हराएँ होइन, डिजाइनरको भावनासँग हामी नजिक भएर घुम्नुको फरक मजा हुन्छ भन्ने मैले महसुस गरेको छु। अब अझै त्यो निर्माणधीन अवस्थामै छ होइन, उहाँहरूले थपिराख्नु भएको छ, फेरि पनि त्यसरी भिजिट गर्नेछौँ। र हामीसँग अनलाइनका सञ्चालक हुनुहुन्छ, छाता बोकेर हामीसँग गर्न आउनु भएको छ। र यही सिलसिलामा अब मैले जोड्नु पर्दाखेरि चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ भुटनि शरणार्थी, उहाँ 6 वर्षको उमेरमा भुटानबाट आएर चाहिँ छापाको बेडाङ्गीमा बस्नुभयो होइन, जीवनयापन गर्नुभएर 15-16 वर्ष अगाडि चाहिँ उहाँहरू चाहिँ क्यानाडामा जानुभयो अनि उहाँसँग चाहिँ हाम्रो एकदमै कुराकानी गर्नुहुन्छ। हामी त नेपाली भएर पनि नेपाली हुन पाएनौँ होइन, हाम्रो सिटिजनसिप पनि छैन, अब मन नेपाली छ तर छैन यो भन्ने खालको हाम्रो आधिकारिक रूपमा हामी छैनौँ, त्यहाँको नागरिकता छैन होइन, नेपाली नागरिकता छैन भनेर दुःख व्यक्त गर्नुहुन्छ। उहाँ नेपाल आउन मन लाग्छ अरे उहाँलाई क्यानाडाबाट, तर नेपालमा मेरो कोही छैन,
को भनेर आउने, म कहाँ जाने, कसलाई भेट्ने, त्यो भइसकेपछि म नेपाल आएको छैन भनेर भन्नुभयो। त्यसैले यो आफ्नै परदेशको माया लागेर यिनै यस्तै यस्तै सामाजिक अभियानमा सब गर्न मन लाग्दाखेरि मैले चाहिँ मेयर हर्क सान्पाङको अभियानलाई रोजेको छु भनेर अस्ति उहाँले मलाई कन्ट्याक्ट गरेर चाहिँ माथि सम संस्कृति पार्कको प्रवेश गेटमा इन्टरलक हाल्ने काममा उहाँले पनि डोनेसन गर्नुभएको छ। त्यसरी नै मौलता क्षेत्रमा पनि डोनेसन गर्नुभएको छ र अहिले यो सुन्दिमा पारोहाङ साथमा पनि 10 चाहिँ अलिकति डिजेबल टाइपको व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले 1,000 टिकटबाट चाहिँ सम्मान गरिदिनु होला भनेर 10 टिकट चाहिँ हामीलाई डोनेसन गर्नुभएको छ। हामी अरूलाई पनि वितरण गर्छौँ होइन, र त्यसमध्येको एकजना दाजु चाहिँ हजुर उसको नाम के भनिदिनु हो? बहादुर सिंहले अनि उहाँलाई चाहिँ अब त्यही उहाँ पठाउन नरेश गुरुङ जसको मैले अझ परिचय भइसकेको उहाँ नरेश गुरुङले डोनेसन गर्नुभएको 1,000 टिकट चाहिँ हाम्रो के अरे डिजाइनर गोपाल गाईको चिमकोबाट उहाँलाई हस्तान्तरण गरिदिनु मन्द्र गते चाहिँ आउनु होला 5 उहाँ चाहिँ मजाले हेर्नुहुन्छ कार्यक्रम। गत साल पनि उहाँ 1 होइन अस्ति चैतमा सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, लास्टमा पुरै पनि हामीले नै दियौँ। गोपाल सर केही भनिदिनु न उहाँ नरेश गुरुङको लागि नम्बर। अब म त खासै यसो अलिक बोल्नै आउँदैन के उहाँलाई। अब नरेशजीलाई धेरै धेरै धन्यवाद होइन, अब आउने दिनहरूमा यस्तै सहयोगहरू गर्दै जानुहोस्। हामी कुन कुन ठाउँमा भेटाउँछौँ, भेट हुन्छ होला, अब हामी अझै राम्रो गर्दै जान्छौँ। अब म चाहिँ अहिले गोर्खा चौतारीमा व्यस्त छु होइन, त्यसले गर्दाखेरि अब तपाईँहरू हामी जोडिँदै अझै राम्रो राम्रो काम गर्दैछौँ। साना सहयोग पनि हाम्रो लागि धेरै ठुलो हुन्छ, त्यसले गर्दाखेरि हामी त्यही तरिकाले अगाडि बढ्दै जाँदैछौँ। धन्यवाद। नमस्कार। विशेष गरी अब मैले भन्दा चाहिँ अब यो एउटा चिन्डेगाडामा धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित चिन्डे डाँडामा चाहिँ एउटा भनौँ न पहिचानको प्रतीक नै भन्नुपर्छ है, पहिचानको प्रतीक सुङ्गिमा पारोहाङको विशाल प्रतिमा बन्दैछ। यो पहिचान मात्र भएन, त्यो अस्तित्व पनि रहन्छ। त्यसलाई सफल बनाउनको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत मिडियाकर्मी सबैले सहयोग गरौँ, यसलाई चाहिँ एउटा सफल बनाऊ भन्न चाहन्छु। हस् धन्यवाद सर। ल दस मानवहरू अलिकति अशक्त जो असहायहरू हुन्छ उहाँहरूको लागि पनि टिकट वितरण भएको छ। आज एउटा भयो र 10 टिकट प्राप्त भएको छ भनेर मिनादीले जानकारी दिनुभएको छ। र फेरि पनि यहाँ अनि हाम्रो आदरणीय व्यक्तित्व डिजाइनर गोपाल राई आउनु भएको छ। उहाँले चाहिँ कति राम्रो सुन्निमा र पारोहाङको लोगो पनि बनाइदिनु भएको छ होइन, अनि त्यो यहाँ मसँग सेयर गर्दै हुनुहुन्छ। म त त्यति धेरै कन्भिन्स भएँ होइन, अनि उहाँको कामबाट त त्यसरी कन्भिन्स भएको हो। सोचे धरानीले अघि नै चाहिँ तिनवटा बहु टिकट लगिसक्नु भएको छ। तर अब हाम्रा डिजाइनर गोपाल राईको तर्फबाट पनि उहाँले चाहिँ 15 होइन गोपाल सर 15 टिकट लगेर कसको लागि भोलिन्टियर भाइ भोलिन्टियरहरू धेरै हुनुहुन्छ हजुर, तर 15 चाहिँ 5 टिकट त्यो चाहिँ उहाँलाई अब सरप्राइज यहीँबाट सुनेर थाहा पाउनु। ल सर ल धेरै धेरै धन्यवाद हजुर। हजुर ल है धरान रन भोलिन्टियरहरूलाई 15 टिकट सरप्राइजली उहाँले चाहिँ वितरण गर्नुहुँदैछ हाम्रो गोपाल राईलाई। हाम्रो अर्को सम्पकज्यूको चाहिँ हजुर कार्यलाई कार्यमा हामी सबैले हुर्किमा यसो गर्नुपर्ने अवस्था आएको छ र गर्नु पनि पर्छ। आजभन्दा अगाडि धरानमै धेरै प्रमुखहरू आयो है मेयरहरू जसले चाहिँ बजेट चप्ने काम मात्र गर्यो, बजेट थुपार्ने काम गरेन। पहिलो रेकर्ड हाम्रो प्रमुख मेयर त्यो अर्को सम्पकले चाहिँ सरकारको बजेट मात्रै नभएर उसले नाना प्रकारले देश विदेश लागेका हाम्रो नेपाली नायकबाट हङकङ ग्रुपबाट उहाँले चाहिँ करोडौँ बजेट बनाउनु भयो। यो चिजमा एकदम हर्षित छु, उहाँको उत्तर उत्तर कामना गर्न चाहन्छु कि उहाँ नेक्स्ट टाइम प्रमुख मात्रै नभएर संसदमै
लड्न सकोस् भन्ने काम नगर्दै मेरो साथ त पहिला उहाँ मेयर हुनुभन्दा अगाडि नै देखि नै उहाँसँग मेरो फ्रेन्डसिप हो, तर उहाँहरूले दुई तिनवटा मलाई आश्वासन दिनुभएको थियो, त्यो आश्वासन चाहिँ पुरा हुनु सही छैन हजुर, र पुरा गर्नु पुरा नभए पनि मलाई दुःख छैन, उहाँको डेभलप नै मेरो डेभलप हो, सोचेर म खुसी जिन्दगी बिताइरहेको छु, बिदा हुन चाहन्छु।